श्री राधे राधा कृष्ण भगवान को श्याम सुंदर भगवान को भगवत सान्निध्य का लागि त चाहिन्छ भक्ति ज्ञान वैराग्य सबै कुरोले सम्पन्न भएपछि व्यक्ति के बन्छ शान्त बन्छ महात्मा बन्छ पुण्यात्मा बन्छ अनि ती महान आत्माहरूको सम्बन्ध कहाँ हुन्छ परमात्मा जबसम्म महान आत्मा बन्दैन तबसम्म त्यसको भगवानमा सान्निध्यता मिल्दैन भगवानमा मेल गराउनका लागि के चाहियो भक्ति ज्ञान र वैराग्य एकजना महात्मा भन्नुहुन्थ्यो कि पण्डितजी कर्म राम्रो गर्नु धेरै धेरै अध्ययन गर्नु सबै कर्म गर्नु तर कर्म गरेपछि अहंकार आउँछ अहंकार चाहिँ कहिले नगर्नु भन्नुहुन्थ्यो कि एकजना महात्मा त्यस्तै भक्ति ज्ञान र वैराग्य भएपछि मानिसमा अहंकार लय हुन्छ जबसम्म वैराग्य हुँदैन तबसम्म अहंकार लय हुँदैन के हुन्छ त्यहाँ भने म भन्ने भाव बसिरहन्छ थाहा छ नि है म फलानालाई यसो भन्ने म जस्तोलाई त्यसो भन्ने आइरहन्छ नि आउँदै कहाँसम्म आउँछ जबसम्म विकार रहिरहन्छ जुन दिनसम्म हाम्रो हृदय विकार रहित हुँदैन तबसम्म आदरणीय भक्तजनहरू ज्ञानी बनिँदैन देखाई धर्म को डर्रा लगाई दुष्टमा मती हुन्छ नि डर्राले मात्रै भगवत सान्निध्यता प्राप्ति हुँदैन विकार रहित हुनु पर्यो जो व्यक्तिमा विकार रहित छ ऊ शान्त जो व्यक्ति शान्त छ त्यसलाई सन्त भनिन्छ त्यसकारण शान्तता प्राप्ति गर्नका लागि संसारको सबैभन्दा प्रभुत्व महान शास्त्रको नाम के हो भागवत समस्त शास्त्रले सम्बोधन गरिएको कि ठूलो भनेको गीते नारदादीले नारदादीको योगीहरूले पनि गाउँदै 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 हिँडेका सनकादि कुमारहरूका मुखार बिन्दमा त झन् सधैँ केही थियो मन्त्र यम प्रवजन्त मनोपेतमपेत कृत्यम द्वैपायनो विरहका तराजुहाव पुत्रेदि तन्मयतया परमो भिनेदो तम सर्वभूत हृदयं मुनिमानतोस्मि समस्त भूत प्राणीले वन्दना गरेका जगतका वन्दना योग्य महापुरुषका परम प्रिय पुत्र सुखदेव स्वामी जसको मुखार बिन्दबाट सधैँ यही मन्त्र मात्र उद्गार भइरहन्थ्यो के मन्त्र जन्माद्यस्य तो नयादि तरत चाते सविज्ञ सरा तेने ब्रह्म हृदयादि कवये मह्यन्ति सूरया तेजोवारिमिदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि सुखदेव स्वामी बाटो हिँड्ने बेलामा यात्रा गर्ने बेलामा पनि उहाँका मुखबाट यही शब्द गुन्जिरहन्थ्यो अरे कि हामी गुनगुनाउँछ नि कहिलेकाहीँ अब त्यस्तै उहाँले गुनगुनाउँदा पनि भागवतको मन्त्र मात्र उद्गार भइरहन्थ्यो भागवत महापुराण को पहिलो श्लोक हो यो दशम प्रथम स्कंद को पहिलो अध्याय को पहिलो श्लोक मात्र होइन समग्र भागवत को केन्द्र शुभारम्भ भएको बिन्दु हो यो यसले के भन्छ जन्माद्यस्य यतो नयादि तरतश्चाते सुविज्ञ सरा जसले ब्रह्मादि देवी देवताहरूको उत्पत्तिको इच्छा गरे जसले ब्रह्मादि देवी देवताहरूलाई आफ्नो इच्छाले सञ्चालन गरे जसले जगतलाई आफ्नो इच्छाले चलाइरहन्छ जसको इच्छाले ब्रह्मादि देवताहरू पनि मोही भएर सृष्टि स्थिति र लयको यात्रामा चलिरहन्छन् अब त जान्न भनेर शुभ पाउँदैन संसारलाई आफ्नो मायाले नियन्त्रित गरेर आफूपट्टि खैचिरहनेवाला पूर्ण ब्रह्म परमात्माले संसारलाई मायाले छपक्क छोपेका छन् छैन विचार गर्नुहोस् हाम्री आमाहरू सबैजना यहाँ पुराणमा आउन त मन लागेको छ घर छोड्न नसकेर पो भनेर त्यसो भनेका हुनाले आज बिहान झन्डै झनै कतिपय मण्डपमा कर्तै पाइएन नारायण हेर्नुहोस् गल्ती त हामीले गरेका हो एउटा पुराणमा कर्ता बस्नका लागि 1 लाख दिनुपर्छ भने भए 2-4 जना पाइन्थ्यो होला केही दिनु पर्दैन आउनुहोस् भन्दा पण्डितजी आउन त आउँदै घर बिहान नखुवाई आउन पाइँदैन आदरणीय हजुर यस्तो भन्नेवाला व्यक्ति सबै छन् सबैले भनेका छन् कारण के हो त त्यो भन्ने कारण माया हो मायाले मोहित गराएको छ कसरी ब्रह्मादि देवताहरूलाई पनि त्यस्तै मोहित गराएको छ रे जस्ता प्रकारले
मरुभूमिका बीचमा पानीका तृष्णाले पीडित भएका सारा मृगहरू पानी खान नपाएर छटपटिन्छन् रे। जब पानीको खोजी गर्दै गर्दै हिँड्दा मरुभूमिका बीचमा पानी होइन बालुवै बालुवा टल्किया छ। त्यो टल्केका बालुवालाई पनि परबाट हेर्दा उनले सम्झन्छन् त्यहाँ पानी परिराखेको रहेछ, मतलब त्यो पानी टहटह टल्किया होला। त्यहाँ गएपछि पानी खान पाइएला भने विचार गरेका बिचरा ज्ञान नभएका मृगहरू त्यो ठाउँमा पुग्दा त्यहाँ पनि होइन पानी मात्र रहेछ। मेरो भगवान यहाँ होइन अझै पर रहेछ। हिँड्दा हिँड्दा जस्ता प्रकारले ती पानीका लागि लोभिएर कुदेका मृगहरूले पानी खान नपाएर जसरी मर्दछन् त्यसै गरी यस संसार रूपमा रूपी जगतमा घुमिरहेका मानव रूपी मृगहरू पनि पर जान पाए सुख पाइला कि भएर कुद्दा कुदै बिचरा सुख भेट्न नपाई। हरिओम तत्सत्। आनन्द गन्ध भगवानको सुखका लागि कुद्दा कुद्दै कति पो गए नारायण। हामी पनि टिकट काटेर ठिक्क परिसकेका छौँ छैन, अब क्यूमा बसिसक्यो नारायण हरि। तर पनि लोभ छ नि छैन, यति भए यति हुन्थ्यो, हरे राम यति भए यति हुन्थ्यो भन्दा भन्दै जस्ता प्रकारले माया रूपी मोहले चुल्लुमै ढाकेका व्यक्तिहरू सुखका लागि कुद्दा कुद्दै जस्ता प्रकारले ती मिठो खाना आशाले राम्रो लाउन आशाले ती मृग अनेकौं प्रकारका ती पुतलीहरू बही भएर नष्ट हुन्छन्। त्यस्तै विषयमा ग्रस्त भएको मानव जन्तु पनि सुख खोजी गर्दा गर्दै मर्दछ। सुख कहाँ छ थाहा छ? टाढा छ कि टाढा पर छ, कहाँनेरि छ? बिहान बेलुका खाना नपाउँदा खाना पाएपछि सुख होला, छ नि त्यो? खाना पाएपछि झगडा राख्न पाए सुख होला, झगडा राखेपछि घर बनाउन पाए सुख होला, घर बनाएपछि 2 ढलान भए 1 ढलान भाडा दिन पाए भाडा आउँथ्यो भने सुख होला। हेर्नुहोस् है, भाडामा लगाएपछि यो घर पुरै दिन पाए आफू अर्कै घरमा बस्न पाए सुख होला। यसो भयो होला भन्दा भन्दै महाराज यमराजले थापिसके होला, तर पाउँदैन सुख। पाउँछ नारायण? सुनिया छ आजसम्म? फलानाले सुख पाएर पुग्यो भनेर गएका कोही छन् त? छैन नारायण। सबैजना खोजी गर्छन् के को? सुखको, तर पाउँदैनन्। किनभने उनले सुख खोज्छ टाढा खोज्छन् नि, सुख त नजिकै छ। नजिकै भएको सुखलाई फर्केर हेर्दैनन्। हेर्नुहोस् है, सुख कहाँ छ? मनभित्र छ। मनस्यैव मनुष्याणां कारणं सुख दुःख हैन? सुख र दुःख कहाँ रहेछ त? मनमा रहेछ। तर दुःख चाहिँ मनमा लिन्छौँ, सुख चाहिँ पर हेर्छ। पल्लारेले घर बनाछ, मेरो पनि त्यस्तै भए नारायण। हेर्नुहोस्, पल्लारेको हेर्छौँ, पल्लारेको सुख हेर्छौँ, आफ्नो सुख हेर्दैनौँ। तर दुःख चाहिँ नि फेरि अर्काको हेर्दैनौँ। हेर्छौँ मैले जस्तो दुःख कसले पाएको होला नारायण। हेर्नु, सबैजना दुःख चाहिँ आफ्नो हेर्ने, सुख अर्काका हेर्ने हुनाले गर्दा दुनियाँ दुःखी छ। जसरी मृगहरू पानी पान पाएर मर्दछन् त्यसै गरी दुनियाँ सुखका लोभले आनन्द नपाइकन मर्दछन्। त्यस्ता मायाले बही गराउनेवाला पूर्ण ब्रह्म परमात्मा सत्य पुरुष भगवानलाई मेरो धीमहि। हेर्नु, वेदव्यास भगवानले भागवत महापुराणको शुभारम्भमा तब सत्य पुरुष भगवानको ध्यान गर्नुभयो। त्यसो भएर समस्त शास्त्रहरूमा सर्वोत्कृष्ट शास्त्र भागवत हो। किनभने भागवतले शिवको ध्यान गर्छु भने छैन, भागवतले विष्णुको ध्यान गरे भने छैन, भागवतले देवी त महाकाली महालक्ष्मी महासरस्वती भनेर एउटा शक्तिको मात्र पुकारा गरे छैन। त भागवतले के भनेको छ? सत्य वस्तुको म ध्यान गर्छु। भागवत कुनै सम्प्रदायको होइन। भागवतलाई वैष्णवले पनि मान्छन्, शैवीले पनि मान्छन्, स्मार्तीले पनि मान्छन्, सिखले पनि मान्छन्। अब टाढाका कुरा नगर्नुहोस्, भागवतलाई त वैज्ञानिकले पनि मान्छ। त्यसकारण भागवत सर्वोत्कृष्ट शास्त्र हो। 18 पुराण मध्ये यो भागवतलाई नै हामीले यो यज्ञमा वाचन पनि गर्दैछौँ भने सबै पुराणको सार भागवतले सम्बोधन गरेको छ। किनकि भागवतले सत्य पुरुष पूर्ण ब्रह्म परमात्माको ध्यान गरेको छ। हामीले पनि तिनै परब्रह्म परमात्मा भगवानको ध्यान गर्दै भागवत अगाडि बढाउँदैछौँ। आदरणीय भक्तजनहरू भनेको छ नि, जन्माद्यस्य हेतु तब धर्म प्रोद्विकैतवोत्र परभो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परै ईश्वर सद्यो विद्यपरुद्धते तद्यतिभिः शुश्रूषुभिः तत्क्षणात्। आदरणीय भक्तजनहरू,
जसको भागवत श्रवणबाट जसको हृदय र अन्तस्करण सफा हुन्छ नि, चित्त शुद्ध भन्छौँ नि हामी, त्यो अन्तस्करण सफा भइसकेपछि उसको हृदयमा आएर को बस्छ? भगवान कृष्ण बाल मुकुन्द। जस्ता प्रकारले दुध खाँदा खाँदैका बच्चालाई कहिलेकाहीँ आमाले झरक्क झर्केर जा मोरा भनेर हपार्नुहुन्छ नि, हपार्नु आमाले झरक्क झर्केर बच्चालाई भैँमा राखिदिँदा पनि त्यो बच्चो रुँदै रुँदै आएर फेरि आमाको काखमा लुटुक्क पर्छ, पर्दैन? आमाले त गाली गरे हो नि त, त्यो बच्चोले त टाढा हुनुपर्ने हो, तर के गर्छ आमाले एक थप्पड दिएर भैँमा लडाए पनि त्यो बुबु खानी बच्चो फेरि रुँदै रुँदै आमाकै काखमा आएर फेरि लुटुपुटु गर्छ। त मतलब यो कि जसको बाहिरपट्टिको झरक्क झर्की स्वभाव भए पनि भित्रपट्टि आह्लादी आनन्दले छपक्क छोपेपछि जसरी त्यो बच्चालाई हपारेर बाहिर पठाउँदा पनि काखैमा आउँछ, त्यस्तै जस्तो हृदय प्रेम भाव र भक्तिले आनन्दमय बन्या छ भने त्यो हृदयमा कृष्ण भगवान ए कृष्ण नाइज नाइज जा भने पनि आएर त्यही हृदयमा टुपुक्क बसिदिन्छ। सुन्नु, त्यसो भएर हृदय कस्तो बनाउनु पर्यो त? जस्तो आमाको हृदय छ छोरा छोरी प्रतिको प्रेम, त हृदय भगवान राख्नलाई पनि त्यस्तै प्रेम चाहिन्छ, त्यस्तै माया गर्नुपर्छ भगवानले, त्यत्तिकै हृदयमा टाँस्नुपर्छ भगवानलाई। जसको हृदय आमाको जस्तै हृदय भयो नि छोरा छोरीको लागि, त्यस्तै भक्तको हृदय पनि आनन्दले मग्न भएको छ भने त्यो हृदयमा आएर को बस्ने भयो? भगवान कृष्ण बाल मुकुन्द श्याम सुन्दर भगवान आएर बस्नुहुन्छ। हे कृष्ण अब नाइज जा भने पनि ऊ प्रेमले आह्लादित भएको हृदयमा आएर आनन्दले मग्न हुन्छ। प्रभु यति दयालु छन्, नाउ भन्दा पनि आउने नवस भन्दा पनि बस्ने त्यस्ता दयालु भगवान राख्नको लागि हृदय कस्तो बनाउनु पर्यो? धर्म प्रोज्विकैतवत्र धर्मले भरपूर हुनु पर्यो, हृदय आनन्दले मग्न हुनु पर्यो, अर्काको सेवा सत्कार दया भावले समर्पित बन्नु पर्यो, अनि त्यो हृदयमा भगवान दादडीय भक्तगणहरू हामीले त्यस्तो हृदय बनाउनको लागि के गर्नु पर्यो त? पहिले श्रवण गर्नु पर्यो, कथा सुन्नु पर्यो। कथा श्रवण नगरिकन ज्ञानी हुँदैन। किनभने नि तपाईलाई थाहा छ नि, भन्नेलाई फुलको माला सुन्नेलाई सुनको माला भने सुनिया छ नि छैन? कथा श्रवण गर्नेवाला भन्ने भन्दा पनि भाग्य भन्ने। किन? भन्नेवालाले त अर्कालाई भनेर चित्त बुझाउँदै ठिक हुन्छ, हुँदैन? सुन देख्नु भएको छ त यहाँ कति पण्डितहरू हुनुहुन्छ, सबै ज्ञानी हुनुहुन्छ थोडी? हामी ज्ञानी छौँ छैनौँ? हामीमा पण्डितको भाव छ, घमण्डता छ, तर भक्त कस्ता हुन्छन् रे भने तब हनुमानजी महाराज जस्ता। एक पटक तुलसीदास स्वामीले काशीको तटमा बसेर हनुमान घाटमा बसेर तब रामायण गाउनुहुन्थ्यो, सधैँ रामायण वाचन गर्नुहुन्थ्यो। त त्यतिखेर हनुमानजी महाराज तब रामायण श्रवण गर्नका लागि अरू कसैले नचिन्ने गरी अब राम्रो भएर गएपछि अर्काले हेरिहाल्छ। थाहा छैन तपाईँ कहाँ आएको होलान्, को होलान्, कतै ठुलाबाट नै आएको हो कि होइन? कोही चटक्क पजेरोमा सटटक्क आएको देख्ने बित्तिकै सबैको आँखा त्यतै लाग्छ, लाग्दैन? नारायण राम्रो भएपछि सबैले हेर्नै पर्यो, अर्कै रूपले जानु पर्यो। विचार गरेर हनुमान त कुष्ठ रोग आएको रोगी बनेर त मण्डपको एकापट्टि कुनातिर बस्नुहुन्थ्यो। जिउभरि झिङ्गा भुनुन्न भन्किन्थे, सबैजना आउँथे नि श्रोताहरू पुराण सुन्न आउँथे। अलि घिन लाग्दो देखेपछि यिनका छेउमा नबसौँ भनेर अलग्ग बस्थे। थाहा छ नि तपाईँहरूलाई? अलिकति तडक हडक देखाएपछि तल्लाकी पनि आउने, माथि पनि आउने, पल्लाकी पनि आउने, दिदी घर कहाँ पर सोध्न आउँछ नि, आउँदैन? झिङ्गा भुनुन्न भन्के हेर कहाँ मैलो लुगाला लाएर आयो भने कसले बोल्नु नारायण कहाँ कि भाउ लागिआएछन् भन्छ। त्यसो भएर हनुमानले पनि कसैले अलमलौला भन्ने डरले त्यो रूप ल्याउने थियो। मतलब भक्त त्यस्ता हुन्छन् कि शरीरको भान गर्दैनन्, कुनै प्रतिष्ठाका अहंकार गर्दैनन्, उनलाई जसरी भए पनि भगवान प्राप्ति गर्नु छ त भक्त त्यस्तो गर्नुपर्छ। अनि त्यस्ता भक्त हृदयमा भगवानले वास गर्छन्। त्यही भक्त बन्नका लागि भागवत सुन्नु पर्यो, भागवत श्रवण गर्नका लागि आज के चाहिन्छ रे? फेरि भाग्य न लभ्यते भूरि तदा भागवतम लभेत। भागवत सुन्नियो तर भाग्य नभई पाइँदैन।
त्यसै चिसा भैन बहन आएको भएर गजक्क परे होला। किन हुन्थ्यो नि जन्मान्तरको पुण्य थियो, धेरै जन्मको पुण्य थियो। त भगवाना पण्डितले यज्ञ आयोजना गर्ला, त्यो निमित्तवाला बन्ला र त्यो तटमा बसेर त्यो बागमतीको सङ्गममा बसेर त्रिवेणी धाममा बसेर जीवनमा एकचोटि भागवत सुन्न पाइएला कि भनेर जन्म जन्मान्तरमा तपाईँहरूले ठुलो कर्म गर्नुभएको थियो। हामीले त्यही कर्ममा सहभागी बनेका थियौँ, त्यही परिणामद्वारा आज बल्ल यो तटमा बसेर भागवत सुन्न पाइयो। न भूतो न भविष्य फेरि सम्भव छैन। आदरणीय भक्तहरू, यो जन्मान्तरको पुण्यद्वारा प्राप्ति भएको यो धेरै पुण्यले मात्र मिल्ने हुनाले यसको नाम के रहेछ? भागवत। हाम्रा सङ्घुवा सभाबाट एकजना कर्ता अहिले यहाँ व्यास भएर बस्नु भएको छ। उहाँले के भन्नुहुन्थ्यो, पण्डितजी तपाईँ आउनुभन्दा अगाडि भागवत भन्ने कुन चराको नाम हो थाहै थिएन। बस हेर्नुहोस्, संयोग हुन्छ, अनन्तकालको पुण्य हुन्छ, त्यो पुण्यको प्रतापले मात्र मिल्छ। आज तपाईँ हाम्रो जन्मका भेट यो तटमा पनि यस कारणले भइरहेछ कि जन्मान्तको पुण्यले यो भूमि धन्य छिन्, जसले आज विराट यज्ञ लाउने सौभाग्य प्रदान गर्छ। त एकचोटिको कुरो हो, भगवान कैलाशपति भोले बाबा र माता महारानी पार्वती त पृथ्वी तलमा घुम्न आउनु भएको थियो। घुम्दै जाँदा एउटा भूमिमा गएर भोले बाबाले दण्डवत प्रणाम गर्नुभएछ नि, जमिनमा ढोग्नु भयो। त पार्वती मैयाले सोध्नु, होइन प्रभु भूमिमा किन ढोगी बक्सिया के भयो? तब भोले बाबाले भन्नुभयो, हेर पार्वती, यो भूमिमा धेरै वर्ष अगाडि भागवत लागेको थियो, त भागवत लागेको भूमि धन्य हुन्छ, यसकारणले ढोग्नुपर्छ। भोले बाबाले प्रणाम गरेपछि माता महारानी पार्वतीले पनि दण्डवत गर्नुभयो। अनि अलि पर गएपछि फेरि पनि दण्डवत गर्नुभयो। अनि भोले बाबालाई फेरि पार्वतीले सोध्नुभयो, प्रभु यहाँ चाहिँ किन? किनकि यहाँ पछि केही समयपछि भागवत लाग्ने वाला छ। हेर्नुहोस्, भागवत लाग्ने भूमि नै धन्य छिन्। भूमि त धन्य हुन्छन् भने के हामी धन्य छैन? धन्य अति भाग्यवानी रहेछौँ। त्यसकारणले आदरणीय भक्तजनहरू, हामी भाग्यवानी रहेछौँ है। फुरुक्क पर्नु होला, तर गुजुक्क चाहिँ नपर्नु होला नि। फेरि गुजुक्क परेर आज आएपछि पुरी गरी मैले भुलिन आउनु होला। भाग्यले मात्र पाउने हुनाले यसको नाम के रहेछ? भागवत। भागवतलाई सत्सङ्ग शास्त्र पनि भनिन्छ, सत्कर्म पुराण पनि भनिन्छ। त यस कारण मिल्छ कि जन्मान्तको पुण्यले मात्र पाउने भागवत सत्कर्म। तब भागवत महात्म्यमा लेखिया छ नि, भाग्योदयेन बहुजन्म समार्जितेन ससङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकारं नहं विदायै तदा उदयते विवेक। भागवत सुनेपछि के भन्छ त? भाग्य भए भागवत सुन्न पाइयो। अनि भागवत सुनेपछि के हुन्छ अरे? उदयते विवेक, विवेकको उदय हुन्छ। जबसम्म हामी मानवमा विवेक हुँदैन नि, तबसम्म हामी के भन्छौँ? पशु समान। विवेक बिनाको जीव मानव जीवन धिक्कार। जब मानव भएपछि विवेक हुनुपर्छ, विवेक उदय हुन्छ। भागवत सत्कर्म सत्सङ्ग भएपछि सत्सङ्ग मिल्छ, भाग्य भएपछि। भाग्यले पाएको भागवत जसमा लेखिया छ, निगम कल्पतरोर गलितम फलम सुखमुखात् अमृत द्रव संयुतम पीबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावका। आनंद गंध भगवान को जय, भागवत भगवान को जय। निगम कल्पतरोर गलितम फलम रे के यस संसारका बीच एउटा अलौकिक वृक्ष छ। हेर्नुहोस् है, कस्तो वृक्ष छ भन्नु होला भने त्यो वृक्षमा 335 वटा हाँगा छन्, 18,000 वटा पत्रहरू छन्, पातहरू छन्, 335 हाँगा, 12 वटा ठुल्ठुला विशेष हाँगा छन्। फेरि त्यो हाँगामा छुट्टिने पनि विशेष हाँगा हुन्छन्, 12 वटा छन्। जरो एउटै छ, त्यो एउटै जरो आनन्दमय जरो छ। त्यस्तो अपूर्व वृक्षका बीचमा त्यो आपको बोटमा मनोरम आनन्दको फल छ। त्यो पाकेको फल पनि चराले जुठो हाले अरे कि थाहा छ तपाईहरुलाई? सबैभन्दा मिठो फल चराले जुठो हाले, किनकि त्यो निरोगी फल हुन्छ। चराले खाँदाखेरि उसमा अरू केही उपचार गर्ने पद्धति छैन। त्यसो भएर उनले सुनेर हेरेरै थाहा पाउँछ यो फलफुल कस्तो छ। यसकारण चराले जुठो हालेको छ। चरो पनि के हो नि फेरि? सुकदेव नामको चरो है। फेरि
सुखदेव नामका चराले जुठो हालेर यो धराधामका बीचमा बगिरहेको थियो। तल बसेर परीक्षित नामका भागवत प्रेमी भक्तजनले पान गर्नुभयो, जसले जीवन धन्य बनाएर अमरत्व प्राप्ति गर्नुभयो। त्यस्तो अपूर्व भागवत रूपी अमृत यस संसारमा अहिले पनि प्रभाव भइरहेको छ। मानुष कि गोकर्ण क्षेत्रको यो बागमती तटमा पनि आज प्रभाव हुँदैछ। हे रसिक जन हो, हे भागवतमा प्रेम गर्ने भक्तजन हो, तपाईहरू पनि त्यही पान गरेर जीवनलाई धन्य बनाउनुहोस्। गुरु हो रसिका भूमि भावुका, यो भूमि यो ब्रह्माण्ड मारेका हे भावुक जन, हे रसिक जन, हे भक्त जन हो, तपाईहरू पनि त्यो भागवत रूपी अमृतलाई पान गरेर अमरत्व प्राप्ति गर्नुहोस्। किनकि यो भागवत अमर कथा हो। भागवत सुनेपछि जन्म मृत्युमा जानु पर्दैन, भव साझा दुःख सुखबाट छुटकारा पाइन्छ। त्यस्तो आनन्दमय भागवत रूपी कथा तपाईहरू पनि सुन्दै जानुहोस्। आदरणीय भक्तजनहरू, प्रेमले सुन्नुभयो भने हरेक दिन 1 घण्टा मात्र श्रवण गरे भने अन्त्य दिनसम्म तपाईहरूको जन्म मृत्युको यात्रा चक्रबाट म अवश्य पनि छुटकारा गराउने छु। तर नितान्त श्रवण मात्रले होइन, मनन पनि हुँदैछ। एक पटक एउटा गाउँमा पुराण लागेछ कि, अब एउटा गाउँ भनौँ न, अब कहाँ भनौँ, शङ्खुवा सभा भनौँ न, यहीँ आउनु भएको छ। उता उदयपुर भनौँ भने फेरि भरे वार्ता नपाइएन, चित्त दुखाएर बर्बाद छ। त्यस कुनै गाउँमा है सम्झनुहोस्, कुनै गाउँमा पुराण लाग्दो रहेछ। पुराण भन्दा भन्दै पण्डितजीले कथाको अन्तिम दिन भन्नुभएछ, राजा परीक्षितले भागवत सुन्दै हुनुहुन्थ्यो। भागवत सुन्दा सुन्दै आकाशबाट दिव्य विमान आयो। राजा परीक्षित दिव्य विमानमा बसेर गए सर। पण्डितले भन्दैछन्, त्यो सुनेपछि जजमानले गुरुबा एकछिन पर्खनुहोस् त भनेछ। ए बाबु किन बा? गुरुबा, राजा परीक्षितका दरबारमा भागवत हुँदा हुँदै तब विमान आयो भन्नुहुन्छ। खै त हाम्रा घरबारमा सप्ताह लाग्यो, 7 दिन भयो विमान आएन त सोधेछन् नारायण। पण्डितलाई आपत परेन, के भन्ने बाठा भन्छन् क्या पण्डितहरू, कुरो घुमाउनु सिपाली। पण्डितले कुरो घुमाएर भन्नुभएछ, बाबु तिम्रो जस्तो सप्ताह हो त, राजा परीक्षितको सप्ताह त ठुलो थियो भन्दैछ। ल नारायण, एक गुरुमा ठुलो शब्द भने कस्तो हुन्छ सोधे जजमानले। तब पण्डित बाले भन्नुभयो, बाबु अहिले दिया दक्षिणाको 4 भाग बढिदियो भने बल्ल ठुलो हुन्छ भनेछन्। बाबु पनि बाठा नि नारायण, अहिले दिन सक्दैन, मैले विमानमा ल्याउनु परेन, बुढाले घुमाएका कुरा। अनि पण्डितजीले त्यसो भनेपछि जजमानले भने, गुरुबा विमान आउँछ भने अहिले दिएको दक्षिणाको 4 भाग बढी दिने हो, तर एउटा कुरो विमान आन भने तपाईँले मलाई डबल फिर्ता दिनुपर्छ भन्ने प्रस्तावमा दोस्रो पुराण आयोजना भएछ। सप्ताह लाग्दै लाग्दै गयो, साङ्गेको दिन भयो, विमान त आयो। 7औं दिनका दिन पण्डितजीलाई जजमानले भन्नुभयो, गुरुबा खोइ त विमान आयो, अब के गर्ने? बिचरा पण्डितजीले आपत पर्यो, अब दक्षिणा दिउँ सबै भने डबल दिनुपर्छ भनिएको छ, फिर्ता पनि त डबल दिनु पर्यो, नदेऊ छैन। बिचरा पण्डित आपत परेर अनि गुरुबा स्वयं पण्डितले भन्नुभयो, बाबु मैले विमान ल्याउन सकिनँ, मेरा गुरुले ल्याइदिनुहुन्छ कि जाउँ गुरु कहाँ भनेर पण्डित बाले आफ्ना यजमानलाई लिएर गुरुका घरमा जानुभयो। गुरुबा भित्र नित्य कर्म गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा गएर पण्डितले प्रणाम गर्नुभयो, गुरुबा मैले यी यजमानका घर ठुलो सप्ताह लगाएँ, धेरै दक्षिणा लिएँ, तर पनि विमान आएन। त गुरुलाई बिन्ती गरेपछि गुरुबाले भित्रबाट 2टा डोरी ल्याउनु भएछ। हेर्नुहोस् है, एउटा डोरीले पण्डितका हात गोडा बाँधेर एकापट्टि कुरा लडाइदिनु भयो, अर्का डोरीले तब यजमानका हात गोडा बाँधेर लडाइदिनु भयो। अनि गुरुले भन्नुभयो, लौ त बाबु तिमीहरू एकले अर्कालाई तब बन्धन मुक्त गराऊ भनेर गुरु भित्र जानुभयो। 2टालाई बाँधिराखेर एकले नभेट्ने अर्कालाई नभेट्ने गरी राखेर भित्र जानुभयो। 1 घण्टा पछि जाँदा पनि त ती दुवै गुरु चेला यजमान र पण्डित दुवै बाँधिएछन्। अनि गुरुले भन्नुभयो, बाबु तिमीहरू छुट्न सकेनौ, प्रभु के गरी छुट्ने? दुवैजना बाँधिया हुन छुट्न सकिएन। थाहा पायो स्वर्गबाट विमान किन नआएको भने राजा परीक्षितले भागवत सुन्ने बेला परीक्षित बन्धन युक्त भए पनि सुखदेव स्वामी बन्धन मुक्त हुनुहुन्थ्यो। स्वयं सुखदेव बन्धन मुक्त हुनाले पो परीक्षितलाई बन्धन मुक्त गराउनु भयो। यजमान पण्डित आफै बन्धन युक्त छ भने त्यसले जजमानलाई के को बन्धन मुक्त गराउला? त्यसकारण आफू बन्धन मुक्त हुनका लागि पहिले बन्धन मुक्त भएको व्यक्तिको संगत गर्नुपर्छ। नत्र पुराण त श्रवण गर्ने हो, तर स्वयं विषय र जगतका विषयमा चुर्लुम्म डुबेर भागवत सुन्यो भने नितान्त तपाईँ हामीले जति पुराण सुने पनि मुक्त छैन। पुराण सुनेपछि के गर्नु पर्यो? मनन गर्नु पर्यो। पण्डितले भागवत भनिया थिए के का लोभले? दक्षिणाका लोभले हैन।
जजमानले भागवत सुनेका थिए के का लोभले? विमानका लोभले। नारायण हेर्नुहोस् है, भागवतमा प्रेम थिएन, भागवतमा रस थिएन, भागवतमा चिन्तन थिएन, भागवतका गुण विषयमा उनले चिन्तन गरेनन्। दिन रात जतिखेर पनि आकाशबाट हेर्थे विमान आउला कि विमान आउला कि। बिचरा पण्डितले भनेको कथा काना पसे भएको ज्ञान हो। विमान सम्झाउँदै 7 दिन बितेछ जजमानको। अनि पण्डितको मनमा लागेको थियो, हरे भगवान दक्षिणा त धेरै दिन लागेको छ, भरे विमान ल्याइएन भने बर्बाद होला कि भन्दा भन्दै पुराण सकियो। दुवैजना विषय चुर्लुममा डुबिया हुनाले विमान आएन। आदरणीय भक्तहरू, तपाईहरू परीक्षित समान बन्नुहोस् अनि म सुखदेव समान बनेर यो भागवतलाई साँच्चै रूपले पालन गर्ने हो भने संसारमा यति ठुलो महान शास्त्र, यस्तो आध्यात्मिक ज्ञान सम्पन्न शास्त्र दुनियाँमा अरू केही छैन। भागवत भगवान को हरे राम राम नाम जपेर पार पर्ने हो, राम नाम जर छैन कहिले मर्ने हो। आदरणीय सदृबिन्दहरू, भजन भन्ने बेला मात्र होइन, व्यवहारिक कर्म गर्दा पनि सम्झिनु पर्यो यही मन्त्र। भर छैन, काम नगरी पनि भएन, हैन काम गर्ने। तर मैले मेरो शरीरका लागि मात्र होइन, मेरो जगत कल्याणका लागि कर्म गरेर कर्म गर्नु पर्यो उनकै लागि मात्र। हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा हरेक कर्म गर्दा उनकै लागि गर्न पर्यो भन्छन् नि, भनेको छ नि गीतामा, कर्मण्येव अधिकारस्ति मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गोऽस्त्व कर्म। भगवानले गीतामा पनि अर्जुनलाई यही भन्नुभयो, अब कर्म त गर्नै पर्छ, तर कर्म गर्दा फलको आशा नगर्नु। किनकि कर्म गर्नु, खेती लाउनु त तिम्रो धर्म हो, धान फल्छ फल्दैन के थाहा, हैन? भोलि असिना पर्छ कि भनेर असाना खेतै रोपेन भने खान पाउँछ त? मराले पाउँदैन। नारायण हेर्नुहोस् है, खेती लाउनु हाम्रो धर्म हो, धान फलाउनु र नफलाउने त भगवानको जिम्मा है। पाके त्यो धान काट्ने अघिल्लो दिन पनि त असिना परेर देखेको छ छैन? भोलि काट्ने भने अघिल्लो दिन हरियो पर्छ। फलको आशा नगर्ने, कर्म गर्न नछाड्नु। कर्म गरेर मानिस कहिल्यै पनि अधोगति जाँदैन, तर कर्म गरेर जसले बाँधिन्छ कर्मको लोभबाट पाउने फलको अभिलाषी भएर कर्म गर्छ भने उनले मुक्ति पाउँदैन। त्यसो भएर कर्म चाहिँ गर्नै पर्यो। भगवानले भन्नुभयो, कर्मै गर्दैन भने म त्यसको छेउमा पनि जाने। बस आदरणीय भक्तजनहरू, कर्म गर्ने त भगवानको लागि गर्ने।
उनकै सान्निध्यताको लागि गर्ने हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा जहाँ पनि उनकै स्वरूप सम्झने कैलाशपति भोले बाबा ज्योतिर्मय लिङ्गदेखि लिएर अनि भगवानका जति विभूतिहरू छन् ती सबै विभूतिमा उनकै स्वरूपको दर्शन गर्ने यस्ता भक्त भागवत प्रेमी भक्तले मात्रै भावसागरबाट मुक्ति पाउँछ। जो व्यक्तिले ज्ञान पाएको छ भने उसलाई विमानको आश पनि रहँदैन, रहन्छ त? सम्झनुहोस् त, विमान चढेर 16 जाने रहन्छ नारायण, पैसा भयो अहिले चढ्यो अमेरिका बेलायत जाँदा गए पनि भयो, के भएर 2 लाख रुपियाँ भए जहाँ पुगेर आउन पनि पाइयो। नारायण हेर्नुहोस् है, विमान चढ्ने पैसा भयो। अहिले ज्ञान भएपछि कहीं पनि विमानको आवश्यक पर्दैन, स्वर्ग जान पाइन्छ, विमान चढ्न पाइन्छ भनिदिया त लोभीले लगाइदिए के लोभाइदिए। नारायण कतै लोभीहरू विमान चढ्न पाइन्छ भनेपछि गर्ला कि भने, तर ज्ञानीकै लागि विमानको आशा हुँदैन, किनकि आत्मा परमात्मा मिलिहाल्छ। पञ्चतत्त्वले बनेको शरीरलाई दुनियाँले खरानी बनाइहाल्छन्, विमान चढ्ने चिज भएको छ। नारायण सम्झनुहोस् त, छ त बाँकी के यो शरीर छ त्यसलाई दुनियाँले विमान चढ्नै परेन, बाँसमा कसेर लाने भइहाल्यो, किन विमान चाहियो? नारायण हेर्नुहोस् हैन, एम्बुलेन्स चढाउँछन् अहिले चाहिँ है। नारायण सब वाहन चढाउँछन्, के को विमान चढ्नु शरीरले? नारायण भोलि शरीर छोडिसकेपछि विमानको आवश्यक पर्दैन। अनि आत्मा छ नि बोल्नेवाला, त यो बोल्नेवाला भगवानमा गएर मिलिहाल्छ, उसलाई केही विमान चाहिँदैन। त यसकारण विमानको आशा गर्नेकाले त विषय र कर्मकाण्डका लोभीहरूले ज्ञानीहरूले लोभ गर्दैनन्, ज्ञानी त भगवानमा रमाउँछन्, भगवानकै लीला र चरित्रमा आनन्द बन्द बन्दछन्। त बस ज्ञानी त्यस्तो बन्द अनि मात्रै ती भक्त बन्दछन्। नारायण हेर्नुहोस् है, भक्त बन्ने त्यतिखेर हो जो व्यक्ति आयव्ययको कुनै प्रवाह गर्दैन, लाभालाभ जयाजय सुख दुःखमा पनि विचार परिवर्तन गर्दैन, त्यो व्यक्ति ज्ञानी बन्दछ। जस्ता हामी ज्ञानी बन्ने बाटो हिँडेका मात्रै हो, पुगिए जय हो, नपुगेदेखि जन्म मृत्युमा गए हो। नारायण हेर्नुहोस् है, पुगेदेखि जय हो, जीवन धन्य बन्यो। अब यस्तो जीवन पाइँदैन, विचार गर्नु त पाइएन। 84 लाख जोनीमा हरदम उभिन्दा मुख भोग्दै कुम्भी पाखहरूको 84 लाखौं दुःख। यही बेला मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, मनुष्य भइकन पुरुषार्थ नगरे पर्नेछ धोका भरे। हेर्नुहोस् गुणरत्न मालामा कविले कति राम्रो लेखेका छन्। त एक जन्म हो त हाम्रो कति जन्म बितेछ? 84 लाख जन्म। मेरा बा अहिलेसम्म विज्ञानले पनि 20 लाख भन्दा बढी जन्तु पत्ता लागेको छैन। तब शास्त्रले भनेको छ 84 लाख जन्तु, 83 लाख 79,979 जुनी पुरा भएपछि बल्ल के पाइयो? मानव जीवन पाइयो। हेर्नुहोस् कति राम्रो दिएको छैन, उत्तम छैन? नारायण हेर्नुहोस्, यो दिएले चाहे के गर्न सक्दैन। जिब्रो पढ्न र मन्त्र जप्न भनियो, न स्वादका खातिर हातै पनि पूजा गर्न भनी, बालाभिरी के फल? यो दिए उपकार गर्न भनियो, श्रृङ्गारमा के छ र? त शरीर जिब्रो इन्द्रियहरूको काम के रहेछ त? जिब्रो पढ्ने र मन्त्र जप्नका लागि बनिया पनि होइन। मिठो मात्रै दबाहरूले पनि खान्छ, खाँदैन? नारायण तितेपाती र पाती एकैचोटि राखिदिनु पर्छ, तितेपाती खाँदैन, पाती मात्रै खान्छ। स्वाद मात्र लिनेवाला जिब्रो त मान्छेको र पशुकोमा के अन्तर भयो? अवस्था जिब्रो भएपछि भगवानको नाम जप्नुपर्छ। भगवानको नाम हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा जहिले पनि के भन्नु पर्यो? श्रीमन नारायण नारायण नारायण। जय हो। नारायण नारायण
नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण बोलो नारायण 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 भगवानको नाम संकीर्तन गर्नका लागि पाएको मानव दिए हो। त्यसो भएर हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा जहिले पनि यी जिब्राले भगवानको नाम जपिरहोस्। यी हातले सधैँभरि भगवानको पूजा गरिरहन् हैन। जुन हातले भगवानको सेवा गर्दैन भने अवस्था त्यो हातको के प्रयोजन नारायण। त्यो यो शरीरले सधैँ भगवानको मात्रै सेवा गरिरहोस्। यो शरीरले अर्काको उपकार गर्न पाइरहोस्। सकेसम्म अर्काको सेवा गर्न पाइयोस्। अवस्था योभन्दा ठुलो भाग्य दुनियाँमा केही छैन। किनकि यो शरीर भगवानको कृपा नभइदिया भए जन्मदैन थियो। जन्मिहाल्यो परमात्माको कृपाले। फलाना कसैका कुलमा भने त्यो कुलमा जन्मेर अर्काको सेवा गर्न पायो भने त्यो भन्दा जीवन धन्य दुनियाँमा के भयो र। विचार गर्नुहोस् त एकचोटि सम्झनुहोस् नारायण हेर्नुहोस्। उनको निगाहले मानव दिए पाइयो भने यो देहले अर्काको सेवा गर्नु पर्यो अर्काको उपकार गर्नु पर्यो अवस्था अनि मात्र यो जीवन धन्य बन्छ। भगवानको सेवा अर्को गरिब दुखीको सेवा मानव मात्रको सेवा गर्नका लागि यो देह बन्यो। त्यसकारण यो जीवन कृपा भगवानको निगाह भएर पाएको यो जीवन मानव देहले सबैभन्दा ठुलो सौभाग्य त्यतिखेर प्राप्त गर्छ रे जतिखेर जुन दिन भागवत सुन्न पायो। हेर्नुहोस् है 18 पुराण उपपुराण मध्ये 17 पुराण 17 उपपुराण पढिसके पनि अझ भागवत सुन्न बाँकी छ। अरे जब 17 पुराण उपपुराण नसुने पनि भागवत सुनियो भने 18 पुराण सुन्न पाइयो। जय भो आदरणीय भक्तजनहरू। भने मतलब अरु पुराण चाहिँ चाहिँदैन भने होइन। अरु पुराण सबैको सार भागवत नै सर्वोत्कृष्ट हो। जस्तै उखुको लाँक्रो त ठुलो हुन्छ तर निचुरेको रस अलिकति हुन्छ। त अलिकति रस भए पनि त्यो रस खाँदा जति आनन्द हुन्छ त्यो छोक्रा जमाउँदा पटक्कै आनन्द हुँदैन। हुन्छ त हुँदैन नारायण हेर्नुहोस्। हो त्यो उखुको छोक्रो त्यो डाँठ भनेको अरु पुराण भए त त्यसलाई पेलेर बनाएको त्यसमा पनि पकाएको सक्खर हुन्छ नि त सक्खर भनेको भागवत हो। अझै तपाईलाई सजिलो भाषाले भनौं भागवत भनेको कसारको डल्लो जस्तो रे के। कसार थाहा छ विवाहमा पहिला पहिला पठाएको थिए अहिले त अब के खान्थ्यो नारायण। पहिला पहिला एउटा कसार घटी आयो भने मलाई फलानाले त्यो भण्डारमा बसेर मलाई ठगी भन्थे। अहिले त हराइसक्यो अवस्था। तर जस्तो सम्झनुहोस् कि त्यो भागवत रूपी पुराण जो ग्रन्थ छ त्यो ग्रन्थ चाहिँ कसारको डल्लो जस्तो रे जतापट्टि खाए पनि गुलियो हैन नारायण। मिश्रीको डल्लो एकापट्टि अमिलो एकापट्टि तितो टर्रो हुँदैन। जता खाए जता चाँडै पनि गुलियो भए जस्तै भागवत रूपी ग्रन्थ छ त्यो ग्रन्थ जतापट्टि खाए सुने पनि त्यत्तिकै आनन्द छ। तर मुखले होइन कानले खानुपर्छ। थाइरहेको मुखले खाएपछि विष्टा भन्छ कानले खाएपछि अमृत भन्छ अवस्था त्यति फरक छ। मुखले जति खाए पनि भरे बेलुका फेरि खानुपर्छ। तर कानले एक पटक भागवत रूपी ग्रन्थ पान गर्यो भने उलाई संसारका कुनै शास्त्रको प्रयोजन छैन। त्यस्तो अभूतपूर्व अलौकिक ग्रन्थको नाम
त भागवत हो हैन। मुखले सुनेका खाएका कुरा त एकछिनपछि हराइहाल्छ। खाँदा खाएको थियो नि बिहान गएको भयो। भागवत रूपी ग्रन्थ या कुनै पनि शास्त्र कानले पान गरिया छ भने त्यो कहिल्यै पनि हराउँदैन। थाहा होला नि फलानाले यसो भनेको कहिल्यै बिर्सौँला र नारायण हरि हेर्नुहोस्। फलानाले मिठो दिए खाएर मिठो दिएको कुरो भुसुक्कै बिर्सिन्छ तर भनेको कुरो कहिल्यै बिर्सदैन। मतलब यो रहेछ कानले सुनेका कुरा हत्तपत्त सकिँदैन। त्यसमा पनि भागवत अमृत हो। एक पटक श्रवण गरेपछि जीवन धन्य बनाउँछ। आदस्ता त्यसकारण तपाईहरू भाग्यवानी हुनुहुन्छ। यो भागवत ग्रन्थ श्रवण गर्न पाउनुभयो। त्यो अभूतपूर्व अलौकिक ग्रन्थ भागवतमा 335 अध्याय छ, 12 स्कन्द छ, 18,000 श्लोक छ। यस्तो महान ग्रन्थ भागवत रूपी शास्त्रको अब म पहिलो अध्यायको प्रथम स्कन्धको पहिलो अध्यायको कथा वाचन शुभारम्भ गर्दैछु।